ओम श्री हरिनारायण शुभ सन्ध्या। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा पनि सदाको जस्तै म आज उपस्थित भइसकेको छु। यहाँहरूको माझमा शीर्षस्थानीय व्रत कथा लिएर उपस्थित भइसकेको छु। आशा छ यहाँहरू पनि कथा सुन्नको लागि तम तयार भएर बसिरहनु भएको छ। र आज कथाको 12औं दिनमा रहेका छौँ हामी। 11औं दिन हिजोसम्म हामीले सकाइसकेका छौँ भने आज 12औं दिनमा 12औं अध्यायमा रहेका छौँ। त्यसैले गर्दाखेरि आज 12औं अध्यायको कथा यहाँलाई सुनाउने छौँ। तपाईहरू जति पनि हाम्रो यस गुलमेली अनलाइन टिभीको फेसबुक पेजबाट प्रत्यक्ष रूपमा प्रसारण हुने कार्यक्रम शीर्षस्थानी महात्म्य व्रत कथा श्रवण गर्नको लागि तयार भएर बस्नु भएको छ। यहाँहरू सम्पूर्णलाई म कार्यक्रम प्रस्ताव नारायण भण्डारी फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँहरूको उपस्थिति जहिले पनि गरिमामय हुनेछ। यहाँहरूको उपस्थितिलाई हामी उच्च मूल्याङ्कन गर्नेछौँ। त्यसरी नै आज पनि हामी यहाँका प्रतिक्रियाहरू कमेन्टहरूलाई हामीले अन्तिममा वाचन गर्नेछौँ। यहाँहरूले कुन ठाउँबाट कार्यक्रम हेरिरहनु भएको छ त्यो कुरा हामीलाई कमेन्टमा लेख्नुहोला र हामीले थाहा पाउनेछौँ। हरेक दिन हाम्रो कार्यक्रम कति टाढासम्म पुगिरहेको छ, कति फैलिरहेको छ, कति कहाँ कहाँ पुगिरहेको छ भन्ने कुरा हामीले थाहा पाउनेछौँ। र ढिलो नगरिकन आजको कार्यक्रमलाई सुरु गर्ने अनुमति चाहन्छु। र आज पनि सुरुमा हरेक दिन सुरुमा हामीले शीर्षस्थानी व्रत कथाको आरम्भ गर्नुभन्दा पहिले हामी प्रार्थना गर्ने गर्छौँ। उनै शीर्षस्थानी माता जो हरेक कामना गरेर हामीले व्रत गर्छौँ, त्यो कामना सिद्ध गरिदिने, कार्य सिद्धि गरिदिने शीर्षस्थानी माताको हामी प्रार्थना गर्छौँ। आउनुहोस् तपाईँ हामी सबै मिलेर प्रार्थना गरौँ। यदि फुल छ हजुरको नजिकमा भने फुल लिएर प्रार्थना गर्नुहोला। फुल छैन भने स्वच्छ मनले शीर्षस्थानी मातालाई स्मरण गरेर एकाग्र भई एकचित्त भई सबै कुरा भुलेर शीर्षस्थानी मातालाई मात्रै सम्झेर बस्नुहोला। आँखा चिम्लेर बस्नुभयो र शीर्षस्थानी माताको आराधना गर्नुभयो भने शीर्षस्थानी माता तपाईँको अगाडि प्रकट भएको देख्नुहुनेछ। आरुषले हेर त आरुषले। त्यसैले गर्दाखेरि यहाँले हल्का आँखा चिम्लेर प्रार्थना गर्नुहोला। म चाहिँ श्लोकहरू वाचन गर्न गइरहेको छु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपाद कर्मोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थि तथागतेन मनमा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दन चरचितो जलवापो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे तरलोक्यमाता चिरम्। मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाख्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमा देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय शीर्षस्थानी माता कल्याण गर। अब हामी ढिलो नगरिकन यहाँहरूको समयलाई एकदमै मध्यनजर गर्दै हजुरहरूले जसरी कथा श्रवण गर्नको लागि कुर्नु भएको हुन्छ हामी पनि त्यसरी नै हजुरहरूको अमूल्य समयलाई मध्यनजर गर्दै अब सिधै म कथातर्फ दोहोऱ्याउन चाहन्छु। यहाँहरूलाई हिजोको 11 अध्यायमा मैले यहाँलाई भनेको थिएँ शीर्षस्थानी परमेश्वरीको व्रत कथा 11 अध्यायमा काम भस्म कसरी गरिएको थियो, कामदेवको भस्म कसरी गरिएको थियो भन्ने बारेमा र विविध कथाहरू हामीले हिजो
वर्णन गरेका थियौँ 11औं अध्यायमा भने। आज हामी 12औं अध्याय अथवा 12औं अध्याय 12औं अध्यायमा प्रवेश गरेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, पार्वतीले व्रत गरिहाले भनेर सन्तोष मानी बस्न हुँदैन भनी आफ्नो व्रतको क्रम वा तपस्याको नियम पालना गर्दै रहनुभयो। पार्वतीको तपस्याको क्रममा कुशको कन्दनी, रुखको बोक्राको लुगा, हिमालयको जाडो दिनमा 3 पल्टको स्नान, वृक्षको पातको आहार, यो क्रम 100 वर्ष, त्यसपछि 100 वर्ष स्नान सन्ध्या पूजापाठ जप तप सबै नियम चल्दैछन्। त्यसमाथि 100 वर्ष निराहार बसेर बिते अनि पार्वतीको कठोर तपले समस्त प्राणीहरू भयभीत भए। देवताका राजा इन्द्रले केही उपाय गर्न पर्यो भनी सप्तर्षिहरूको स्मरण गरे। इन्द्रले स्मरण गर्न साथ सप्तर्षिहरू उपस्थित भए। देवराज इन्द्रले ती ऋषिहरूको उचित स्वागत सत्कार गरे। त्यसपछि उनीहरूले भने, हे देवराज, हामीहरूलाई के काम परेर डाक्नुभयो, आज्ञा गर्नुहोस्। यति भन्दा महाराजले भने, हे ऋषिगण हो, पर्वतराज हिमालयकी कन्या पार्वती अत्यन्त दुर्गम पर्वतमा गएर कठोर तपस्या गरिरहेकी छन्। तिनको तपस्याको प्रभावले 3 लोक संतप्त भइसकेको छ। अत पार्वतीको इच्छा पूरा गराई तिनै लोकको भयङ्कर ताप निवारण गर्ने काम तपाईहरूले अलि छिट्टै गरिदिनु पर्यो। यही कामको निम्ति डाकेको हुँ। यो काम तपाईहरू जस्ता सुयोग्य व्यक्तिहरूबाट सम्पन्न हुन सक्दछ भन्ने आशा राखेको छु। इन्द्र महाराजको यस्ता वचन सुनेर जो आज्ञा भनी सप्तऋषिहरू त्यहाँबाट अविलम्ब पार्वतीले तपस्या गरिरहेको हिमाञ्चलको कन्दरामा पुगेर पार्वतीसँग विनम्र कुरा गरे। कुरा गर्दै भने, हे पुत्री पार्वती, तिमीले के कुराको कामना गरेर यस्तो कठोर तपस्या गरेकी हौ? सप्तर्षिहरूको नम्र वचन सुनेर पार्वतीले लज्जित अनुहार पारेर आफू मौन व्रतमा रहेकी भए पनि सप्तर्षिहरूको स्वागत सत्कार र पूजा गरिसकेपछि मौन व्रत छाडी कुरा गर्ने संकेत गरेर उनीहरूलाई उत्तम आसन दिई विश्राम गराएर भक्तिपूर्वक नमस्कार प्रणाम गरी मौन व्रत समाप्त पारेर प्रार्थना गरिन्। हे सप्तऋषिगण हो, हजुरहरू के कामले परेर यहाँ पाल्नु भएको हो? यति भनेपछि लज्जारूपी मौन व्रत धारण गरेर ऋषिहरूका सामुन्ने उभिरहिन्। पार्वतीको उज्यालो र प्रसन्न मुख मुद्रा तथा अन्य जनप्रति सम्मानको शिष्ट भावना, प्रशंसाको योग्य विनय अनि पर्वतराज हिमालयकी एकमात्र मन परेकी छोरी भएर पनि मनमा अभिमानको अलिकति पनि भाव नहुनु, यस्ता अनेक गुणहरू देखेर सप्तऋषिहरू निकै प्रभावित भई पुनः सोधे, हे हिमालय सुता, यस्तो कोमल गाथले यति कठोर तपस्या के को सिद्धिका लागि गरेको हो? यति सुनेर पार्वतीले भनिन्, माननीय ऋषिगण हो, मेरो मनको कामना तपाईहरूले जान्नुभएकै छ, किनकि आफ्नो तपस्याको प्रभावले संसारभरिका सम्पूर्ण प्राणीहरूको हित हुने कुरा र मनमा रहेको कामना तपाईहरू स्वयं जान्नुहुन्छ। तथापि मान्यजनको प्रश्नमा मैले उत्तर नदिई भएन, अतः अनुचित नठान्नुहोला। केही बिन्ती गर्दछु, यस विशाल विश्वमा अनेक प्राणीहरू कठिन वा असाध्य पुरुषार्थ देखाएर अत्यन्त दुर्बल वस्तु पनि सुलभ पारेर प्राप्त नगरी छाड्दैनन्। कतिपय व्यक्तिको अठोट देहम वा पातयामी कार्य वा साधयामी देह नै फाल्दछु अथवा कार्य नै सफल पार्दछु भन्ने इच्छाले युक्तिमा अडिग रहेको देख्न पाइन्छ। म त आकाशका फूलको माला धारण गरेको बन्द्या स्त्रीको पुत्रको खोजी गर्न लागेकी जस्ती भएकी छु, किनकि जो स्वभावैले अत्यन्त दुरादर्श हुनुहुन्छ र हिजो आज कठोर तपस्यामा गाडिनु भएको छ, फेरि जसका परमार्थिक कार्यहरूलाई देवता अथवा दानवहरू कसैले पनि तोकेर यथार्थ रूपमा जान्न बुझ्न वा वर्णन गर्न सक्दैनन्, त्यस्ता जगदीश्वर र महादेव स्वामी पाऊँ भन्ने मेरो तपस्याको मुख्य उद्देश्य हो। तर हिजो आज महादेवजी कामदेवलाई समेत भस्म पारी आफू सन्यासी वा वैरागी जस्ता भई कठोर अचिन्तनीय तपस्यामा निमग्न हुनुभएको छ। अतः म जस्ती अज्ञानी नारी यस उपायमा कसरी सफलता प्राप्त गर्न सक्नेछु अनि त त्यस्ता जगदीश्वर महादेवको आराधना गरी कसरी प्रसन्न पार्न सक्नेछु, यही विषयले मलाई व्याकुल पारिरहेको छ।
हिमालय सुता पार्वतीको यस्ता कुरा सुनेपछि यिनको मनमा कतिको दृढता छ त्यो बुझेर मात्र अगाडि चर्चा चलाउन योग्य होला। यस्तो मनमा नै निधो गरेर प्रकटमा पार्वतीलाई सप्तऋषिहरूले भने, हे देवी, तिमी केही माग भन्दछौ त्यो कुरा सुनेर नरिसाई राम्ररी विचार गरेर उत्तर दिनुहोला। हे देवी, हामी केही भन्दछौँ त्यो कुरा सुनेर नरिसाई राम्ररी विचार गरेर उत्तर दिनुहोला। त्यसपछि मात्र तपाईँको कामना पुर्याउन सक्दो सहयोग गर्न सक्दछौँ। यति भनेर सप्तऋषिहरूले प्रश्न गरे, हे पार्वती, सम्पूर्ण संसारका प्राणीहरूको सुखको साधन दुई कुरा मानिन्छ। त्यसमा पहिलो सुख शारीरिक सुख भोग र दोस्रो सुख मानसिक प्रसन्नता वा मानसिक शान्ति आनन्द नै मानिन्छ। हाम्रो विचारमा देख्दै डर लाग्दा श्मशानमा निवास गर्ने दिगम्बर नाङ्गा खप्परू लिने विचित्र नेत्र भएका, जेमा मन लाग्यो त्यसैमा डुबिरहने वा लागि पर्ने होस नभएका बौला जस्ता घिन लाग्दा समाजको संग्रह गर्ने प्रत्यक्ष अनर्थको मूर्ति जस्ता सन्यासीको झैँ स्वभाव भएका, डर लाग्दा स्वयं आफू पनि खरानी घसेर घिन लाग्दा रक्त चुहुने गरी गिदी बोसो सुकेको मुण्डमाला लगाउने, त्यसमाथि ठुला ठुला फणा भएका सर्पहरूको गहना लगाउने, भूत प्रेत पिशाचहरूका सेना नायकहरू वरिपरि राखेर आफू माझमा बस्ने, बुढो गोरुमा चढ्ने त्यस्ता महादेव स्वामी पाएर शिरीषको फूल जस्तो अङ्ग भएकी तपाईँको मनमा र तपाईँमा समेत के खुसी शान्ति प्राप्त होला र? बरु स्वर्गका समस्त देवगणहरू पूजित र वन्दना गरिने विश्वका पालक लक्ष्मीलाई आफ्नी दासी तुल्याएर बसेका भगवान विष्णु छन्। स्वर्गीय अमृतका साथै अनेक यज्ञको हविरूप अमृत पान गर्ने महाराज इन्द्र छन्। देवताहरूका पनि आश्रय रूप हिरण्य देवता, अग्नि देवता छन्। सम्पूर्ण विधिका प्राण शक्ति स्वरूप वायु देवता छन्। अनेक थरीका रत्नका थुप्राहरूले परिपूर्ण भएका धनका स्वामी कुबेर छन्। अगाध सिन्धुको सम्पत्ति मणि मोती आदि रत्नहरूले परिपूर्ण रत्नाकार निवासी वरुण छन्। यिनीहरूमध्ये एउटा कुनै व्यक्तिसित विवाह गरेदेखि शारीरिक सुख तथा मानसिक सुख मानसिक शान्ति प्राप्त हुनेछ। हे पार्वती, तपाईँका पिताजी पर्वतराज हिमालयकै दरबारमा पनि अनेक दुर्लभ वस्तुहरूको कुनै न्यूनता छैन भने किन तपाईँको चित्त अर्धङ्गी शिवजीतिर मोहिनी लगाए चाहिँ भएर लम्किएको बुझिएन। आरम्भमै सप्त ऋषिहरूले क्रोध गर्ने काम नगर्नुहोला भनिसकेका थिए तापनि सुविज्ञ ऋषिहरूको कुरा सुनेर पार्वतीले उनीहरूको कुरा बिर्सनु भएर तत्काल क्रोधले अनुहार रातो रातो हुन गयो अनि लाल लाल नेत्र पारेर अलि चर्को स्वरमा भन्न लाग्नुभयो, हे विज्ञ सप्तऋषिगण, हे विज्ञ सप्तऋषिगण हो, सुन्नुहोस्, कुनै पनि दुराग्रही प्रति प्रीति राख्नु र व्यसनीलाई त्यस व्यसनबाट छुटाउन सफल हुनु नै सम्भव छैन। अनि विपरीत अर्थ लगाएर अनर्गल बोल्नेलाई सोझो मार्गमा ल्याउन सम्भव छ वा कसैले पनि सक्दैन। अतः तपाईहरूले मलाई उल्टो मती भएकी वा दुराग्रही भन्ने ठान्नु भएको हो भने अब मैले केही भन्नु छैन र तपाईहरूले मेरा कुरा सुन्ने काम पनि म केही देख्दिनँ। त्यति भएर पनि म तपाईहरूलाई श्रेष्ठ प्रजापति समान मान्दछु। तपाईहरूका ज्ञानका खानी र सर्वदर्शी पनि हुनुहुन्छ। अनादि अव्यक्त त्रैलोक्यका स्वामी महादेवसित परिचित हुनुहुन्छ। उनका आचार विचार र क्रियाकलापहरू अनौठा छन्। ब्रह्मा विष्णु इन्द्र अग्नि वरुण आदिले जुन कुरा जान्न बुझ्न सकेका छैनन्, यो संसार र यसको सम्पूर्ण वैभव शक्ति केवल महादेवबाट नै प्रस्फुटित भएका अनेकानेक ऐश्वर्यबाट नै आज यो उल्लासमय परिस्थितिमा रहेको छ भन्ने कुरा तपाईहरूलाई ज्ञात छैन। यो विशाल आकाश कसको रूप हो? अग्नि वायु वरुण कुबेर सूर्य चन्द्र पृथ्वी र वैदिक यज्ञका यजमान यी सबै कसका रूप हुन्? सम्पूर्ण देवता असुर मनुष्य यक्ष गन्धर्व कसको लिङ्गको आराधना र पूजा गर्दछन्। समस्त ऋषिगण र देवताहरू महादेव बाहेक अन्य कसलाई ईश्वर मान्दछन्? के यस्तै महादेवका प्रभाव र महत्त्व प्रकट गर्ने अनेक प्रकारका गुणगाथाहरू तपाईहरूलाई थाहा छैन? केवल महादेवकै शक्ति वा विभूतिले
अडिएका अपरिमित ऐश्वर्य हुने सूर्यका सामुन्ने दीप झैं महादेवका अगाडि तेजहीन मलिन कुनै पनि देवताहरूलाई म आफ्नो नाम मनमा स्थान दिन चाहन्न। हे सप्तऋषिगण हो, एक महादेव बाहेक अन्य कसैलाई पनि मैले मन वचन कर्मले इच्छा गरेकी छैन। यसको विपरीत अरू कुनै पनि कुरा मलाई मन पर्दैन। अतः मलाई मनप्रति आदेश उपदेश दिने तपाईहरू यहीँ रहनुहोस् अथवा तत्काल जानुहोस्, तर मेरा सिद्धान्तप्रति समर्थन नजनाउने अन्तःकरणसित स्वयं प्रश्न गरेर पाल्नुहोला। पार्वतीजीको दृढ इच्छा र उचित उत्तर सुनेर सप्तऋषिहरूले हर्षको आँसु बगाउँदै भने, हे हिमालय सुता, तपाईलाई धेरै धेरै धन्यवाद छ। हामी तपाईँका कुराले अत्यन्त प्रसन्न भयौँ। हे पार्वतीजी, तपाईँको ज्ञान शक्ति निकै प्रबल रहेछ। महादेव प्रतिको तपाईँको विचार जानेर हामीहरूको चित्त प्रसन्न भयो। हामीहरू जगदीश्वर महादेवको शक्ति अथवा ऐश्वर्य जान्न समर्थ छैनौँ। उहाँको महिमा सबै तपाईँलाई ज्ञात छ। हामीहरू त केवल तपाईँको दृढता कतिको बलियो छ भन्ने कुरा बुझ्न आएका हौँ। तपाईँको मनोरथ अब छिट्टै पुरा हुनेछ। शब्द र अर्थको रत्न र तेजको सूर्य र ज्योतिको जस्तो घनिष्ठ सम्बन्ध छ, त्यस्तै शिव र शक्तिको समागम पनि नित्य छ। अब आज्ञा पाए जाने थियौँ र अनेक यत्नद्वारा श्री महादेवसित प्रार्थना गर्ने थियौँ। तपाईँको इच्छा र हाम्रो विचारमा केही फरक छैन। तपाईँ बुद्धिमती र नीतिज्ञ पनि हुनुहुन्छ। तपाईँको आज्ञा अनुसार हामीले गरेको उपाय वा प्रयास श्री महादेवले अवश्य सफल तुल्याउनुहुनेछ भन्ने हाम्रो अटल विश्वास छ। यति भनी पार्वतीद्वारा सम्मान प्राप्त गरी ऋषिहरू शिवजी भएको स्थानमा पुगे। हिमालयको ठुलो कन्दरामा भगवान शिवको तपस्या गर्ने कुटीको मुख्य द्वारमा वीरक हातमा बेतको छडी लिएर उभिरहेका थिए। वीरकलाई सप्तऋषिहरूले भने, हे द्वारपाल, हामीहरू केही आवश्यक कार्य परेर श्री महादेवको दर्शन गर्न आएका हौँ। ऋषिहरूको कुरा सुनेर वीरकले अहिले सर्वाङ्गमा सायंकालको स्नान सन्ध्या गर्न सवारी भएको छ। सर्वाङ्गमा तपाईहरूले केही बेर प्रतीक्षा गर्नुपर्दछ। स्नान सन्ध्या समाप्त भएपछि म गएर बिन्ती चढाउला भन्ने कुरा वीरकले जनाए। शिवको स्नान सन्ध्या सकिएको थाहा पाएपछि शङ्कर भगवान सामु गएर विनयपूर्वक भूमिमा घुँडा टेकी नमस्कार गरेर वीरकले सप्तऋषिहरू पाल्नु भएको छ भने बिन्ती चढाए। त्यो कुरा सुनि महादेवले केवल सङ्केतद्वारा भित्र ल्याउनु भन्नुभयो र वीरकले पनि शिरको सङ्केतद्वारा अलि परैबाट सप्तऋषिहरूलाई ढाकेर कुटीभित्र प्रवेश गराए। मृग चर्मका वस्त्र धारण गरेका सप्तऋषिहरूले आफ्ना पगडी बाँधेर हातमा स्वर्गीय पुष्पहरू लिई त्रिपुरारी शिवका विभूतिद्वारा सिद्ध पारिएको वेदिका भित्र जहाँ तपस्वी विश्वम्भर भगवान विराजमान हुनुहुन्थ्यो त्यही पुगेर उनका पाउमा पुष्पाञ्जली अर्पण गरेर दर्शन प्रणाम गरे। भगवान शिवको अनुग्रह पूर्ण दृष्टि प्राप्त गरेका सप्तऋषिहरूले स्तुति गरेपछि त्यसको उपक्रम र उपसंहार मिलाई देवगुरु बृहस्पति झैं आशुतोष शङ्कर बोल्नुभयो, हे सप्तऋषिगण हो, तपाईहरूलाई यहाँ पाल्नु भएको काम मैले ध्यान दृष्टिद्वारा जानिसकेँ। सम्पूर्ण लोकको हितका लागि विधिको विधान पनि कसरी र कुन परिबन्धबाट मिलाउनु पर्ने हो त्यो पनि जानी बुझिसकेको छु। यसमा केही अंशमा मेरो पनि व्यक्तिगत कल्याण वा लाभ लुकेको छ। यति भए पनि लोकको परम्परा र विधि व्यवहार पनि त्याग्न मिल्दैन। यी सबै रहस्यको मूल रूपमा ती हिमालयकी पुत्री भएर जन्मेकी महाशक्तिकी अवतार आर्या पार्वती देवी हुन्। यो समस्या मिलाउन र देवताहरूको कामको सिद्धि गराउन सबैलाई हडबडी परेको छ। यो सबै सत्य र उचित हो तापनि संसारको चाल चलनमा ध्यान दिनै पर्दछ। लोकको मर्यादा वा नियम पालन गर्नु पनि सानो धर्म होइन। तपाईहरूको यो सत्प्रयासमा मेरो हार्दिक समर्थन छ र रहने पनि छ। अतः यस कार्यको बीचमा आइपर्ने विघ्न बाधाहरू जे जस्तो रूपमा मिल्न सक्दछन् के मिलाएर त्यस कुराको मलाई सूचना दिनुभए उत्तम हुनेछ। जगदीश्वर शिवको यस्तो सफा र सार गर्भित वचन सुनेर सप्तऋषिहरू निकै प्रसन्न भई भगवान शङ्करको आज्ञा अनुसार
त्यहाँबाट बिदा भई पार्वतीको महादेवका साथ विवाह गराउने र लोक मर्यादाका पालन हुने काम सम्पन्न पार्ने भारी बोकेका सप्तऋषिहरू सरासर पर्वतराज हिमालयको भव्य प्रसादमा पुग्दा भए। त्यहाँ पर्वतराजले मान मर्यादा अनुकूल स्वागत सम्मान गरे अनि विश्राम गरेपछि चर्चा सबै सुनाइसकेर यथाक्रम महादेवसित भेटघाट र छलफल अथवा विचार विमर्शको अन्तिम परिणाम स्वरूप तपाईँ पुत्री पार्वतीजीको विवाह सम्बन्ध विश्वम्भर भगवान श्री शिवजीसित हुनु अत्यन्त आवश्यक हुन आएको छ। यो कुरा विधिका विधानको सारपूर्ण ठुलो सफल उद्देश्य हो। यो रहस्य एक जान्नु बुझ्नु भएर भगवान शिवले तपाईँकी कन्या पार्वतीको चाहना पनि गर्नुभएको छ। स्वयं श्री महादेवले तपाईँकी पुत्री पार्वतीको इच्छा गर्नु धेरै ठुलो सौभाग्यको कुरा हो। अतः उहाँको बलिष्ठ बाहुलीमा आफ्नी पुत्री सुम्पेर आफ्नो र आफ्ना वंशको उद्धार गर्नुहोस् अनि देवताहरूको ठुलो काम पनि यसैबाट पूर्ण हुनेछ र दानवी शक्तिबाट संसारको उद्धार भई दैवी शक्ति पुनः स्थापित हुनेछ। विज्ञ सप्तऋषिहरूको यस प्रकारका विचार जानेर हर्षित भएका पर्वतराज हिमालयले मनमा नै धन्य धन्य कैलाशपति महादेव, धन्य उनको करुणा भने तर मुखले केही पनि बोल्न सकेनन्। यस्तो स्थिति देखेर हिमालयकी पत्नी मेनकाले हात जोडेर भन्नुभयो, हे ऋषिधर, हे ऋषीश्वर हो, कन्याको जन्म साह्रै ठुलो भए पनि यस संसारमा कन्याको जन्म हुँदा जति पुत्रको जन्ममा प्रसन्न हुन्छन् त्यति खुसी कोही हुँदैनन्। यस्तै स्थिति आउनाले पनि त्यस्तो भएको हुन सक्दछ। फेरि कुलशील रूप धन सम्पत्ति र उमेर समेत मिलेको वर पाइएको छ भने त्यसलाई अनुनय विनय गरेर डाकी उसले नमागेको भए पनि कन्या दिनुपर्दछ। तर यति धेरै कठोर तपस्या गर्ने अघोर रूपका शिवजी र शिरीषको पुष्प झैं कोमलाङ्गी हाम्री कन्या पार्वतीका लागि सुयोग्य हुनुहुन्छ अथवा हुनुहुन्न, यो सबै कुरामा विचार पुर्याउनु र हाम्री कन्याको इच्छा के कस्तो छ यो सम्पूर्ण यथार्थमा बुझेर मात्र यस कुराको टुङ्गो लगाउन उचित हुनेछ भन्ने मेरो विचार हो। हिमालयकी पत्नी मेनकाको यस्तो कुरा सुनेर सप्तऋषिहरूले भने, हे महारानी, जगदीश्वर महादेवको सम्पत्ति वा ऐश्वर्य कस्तो र कति छ भन्ने विषयमा उनको चरणारविन्दको दर्शन गर्न पाउँदा इन्द्रादि देवताहरू आफ्नो सौभाग्यको सराहना गर्दछन् तथा जन्मको तुलना गर्न नसकिने महान ऐश्वर्य हुनाले महेश्वर भन्दछन् तथा जुन महेश्वरलाई स्वामी पाऊ भनेर हजुरकी पुत्री पार्वती कठोर तपस्या गरी त्यस तपस्याको उद्यपान समेत सकेर बसिरहेकी छन्। यो सबै कुरा राम्ररी जानेर बुझेर हामीहरू यहाँ उपस्थित भएका छौँ। यति भने शैलराज हिमालयलाई पनि साथमा लिएर पार्वतीको तपस्थलीमा सप्तऋषिहरू पुग्दा भए। समिधा र घृतको आहुतिले प्रज्वलित भई धन्केको अग्निको तीक्ष्ण ज्वाला जस्तै तपस्या रूपी तेजले ज्वाजल्यमान मुखार भएकी पार्वतीजीको दर्शन प्राप्त गरे अनि विनयपूर्वक हात जोडेर बिन्ती गरे, हे आर्य पार्वती, तिम्रो तपस्या सफल भयो। अब फेरि त्यस्तो कडा तपस्या गरेर यो सुकुमार अङ्ग वा रूप सुकाउने काम छैन। अब पिताजीको आज्ञा मानेर हिमालयको विशाल राजभवनमा पाल्नुहोस्। हामीले तपाईँका पिताजी र माताजीसित पनि तपाईँको मनको अभिलाषा वर्णन गरिसक्यौँ र विश्वम्भर शिवजीलाई पनि विवाहका लागि तयार पारिसक्यौँ अथवा उहाँको स्वीकृति प्राप्त गरिसक्यौँ। सबै प्रबन्ध ठिक पारेर अनि यहाँ आएका हौँ। अब पिताजीका साथ राजभवनमा पाल्नुहुने अवसर उपस्थित भइसकेको छ। भोलिको शुभ मुहुर्तमा विवाह सम्बन्धी समस्त माङ्गलिक कार्यहरू पुरा पारिसक्नु पर्दछ। शुभस्य शीघ्रम, शुभकामनामा ढिलो गर्नु व्यर्थ छ। अब हामीलाई आज्ञा दिए जाने थियौँ किनकि श्री विश्वम्भर सदाशिव अहिले गन्धमादन पर्वतमा राज भएको छ। त्यहाँ पुगेर जन्तीको लावा लस्करका साथै शङ्कर भगवानलाई हिमालयको भव्य प्रसादमा वरको रूपमा ल्याउनु आवश्यक छ। सप्तऋषिहरूको यस्तो वचन सुनेर आफ्नो कठोर तपस्या सफल भयो भन्ने सम्झेर मनमा नै
अत्यन्त प्रसन्न भई आफ्ना पिता हिमालयको साथै राजप्रसादमा जानुभयो। त्यो शुभ मुहुर्त कुन बेला आइपुग्ला भन्ने अत्यास र व्यग्रताले गर्दा त्यो एक रात पार्वतीको निम्ति 10,000 वर्षभन्दा पनि लामो भएको अनुभव भयो। उता हिमालय र मेनकालाई जनछोरीको विवाह भोलि नै गर्नुपर्ने बाध्यता भएकोले घरमा कामको के कति चटारो पर्न गयो भन्ने कुरा आफ्नी छोरीको विवाह सम्पन्न गरिसकेका मातापितालाई ज्ञात हुने कुरा हो। यदि यहाँहरूले पनि घरमा आफ्नै पुत्रीहरूको विवाह गरिदिनु भएको छ भने पुत्रीको विवाह अब आजको भोलि नै गर्नु पर्यो, एकदमै ठुलो बृहत रूपमा भने कति समस्या हुन्छ भन्ने कुरा यहाँले बुझ्नु भएको छ भनेर कथाले हजुरहरूलाई इङ्गित गर्नुभएको छ कथामा। उता गन्धमादन पर्वतमा पुगेर भोलिको दिनमै विवाह गर्ने कुरा निश्चित भयो। यो भनी सप्तऋषिहरूले महादेवका समक्ष बिन्ती गरे। जुन महादेवका आमा छन् न बाबु छन्, किनकि महादेव कसैबाट जन्मिनु भएको होइन। महादेव त केवल संसारको सृष्टि गर्न, संसारको रक्षा गर्न र संसारलाई पालन पोषण गर्न आफै उत्पत्ति हुनुभएको। न महादेवको जन्म भयो न महादेवको मृत्यु भयो। त्यस्ता व्यक्तिको, त्यस्ता भगवानको त आमा बाबु हुने कुरै भएन। जब विवाहको सारा तयारीको जिम्मा कसले मिलाइदिने, पर्न पनि ठुलै फसाद पर्न आयो। अब शिवका प्रथम गण जति सबैमा अत्यास पर्न गयो। अब के गर्ने कुन नगर्ने सबै अकमक्क परे पनि विवाहको कुराले प्रसन्न र मस्त देखिन्छन्। यो सबै भए पनि राम्रोसित मर्यादापूर्वक सारा कामको प्रबन्ध कसको हातमा सुम्पने यसै गर्नुपर्दछ भनेर केही अघि सरिरहेका छैनन्। यस्तो स्थिति देखेर स्वयं महादेवले नै आज्ञा भयो। एकमात्र सुयोग्य विद्वानलाई काम सुम्पिएको छ भने ती एक्लैले सारा काम व्यवस्थित रूपमा सम्पन्न पार्न सक्दछन् भन्ने यहाँ आज मेरो कामका स्वयं 7 जना विज्ञ ऋषिहरू ज्ञान बुद्धि विवेकमा अगाध समुद्र चाहिँ उपस्थित हुनुहुन्छ भन्ने कुरा चिन्ता गर्ने काम छैन। सप्तऋषिहरूकै आज्ञा र निवेदनमा तथा उहाँहरूको अनुशासनमा रहेर सबैले काम गर्नु। कौतुक मण्डपमा ध्यान दक्षिणा खानपान वस्त्र आभूषणहरूको काममा ऋषि पत्नीहरूको हुकुम चल्न दिनु। हे सप्तऋषि हो, यो कामको उत्तरदायित्व प्रारम्भदेखि नै तपाईँहरूले बोक्नु भएको हुनाले अब कुनै पनि विघ्न बाधा नपर्न दिई सारा काम सिद्ध पारेर नै छोड्नुहोला। श्री महादेवको यस्तो आज्ञा सुनेर अत्यन्त विनयपूर्वक ऋषिहरू र ऋषि पत्नीहरूले बिन्ती चढाए। हे प्रभु, हजुरहरूको प्रताप र हजुरहरूको कृपाले यस काममा हामी सबै उत्तरदायी भएर सारा काम सजिलैसित पूर्ण गराउन सक्नेछौँ। शङ्का वा चिन्ताको कुनै पनि कुरा दिने छैनौँ। अनि गन्धमादन पर्वतमा श्री महादेवको विवाहको सम्पूर्ण तयारी सप्तऋषिहरूको नायकत्वमा सम्पन्न हुन थाल्यो। यस्ता हिमालय पर्वतको राजदरबारमा उनका इष्टमित्र कुल कुटुम्ब धेरै जसो पर्वतहरू नै तथा नदी नाला सागर सिन्धु आदि आए तापनि ती सबै अलौकिक दिव्य रूप धारण गरेर रत्नका थुप्रा खर खजाना जो चाहिने समस्त सामग्री लिई एक एक गरेर घुइँचो पार्दै तछाड र मचाड गर्दै एकत्र भए। देवताहरूका पनि देवताहरू श्री विश्वम्भर विश्वेश्वर श्री महादेव, जसका धनेश्वर राजराजेश्वर कुबेर जोशी शिवका सखा पनि हुन्। अणिमा महिमा गरिमा लगिमा प्राप्ति प्राकाम्य ईशिता एवं वसिता सहित अष्टसिद्धि र अन्य सिद्धि लघु सिद्धि सहितका सिद्धिहरू जसमा सदैव लागिरहेका हुन्छन् तथा जसका चरण युगलमा देवराज महेन्द्र सहित सबै देवताहरूको मुकुट समेत शिर झुकिरहेको हुन्छ र सम्पूर्ण ज्ञानी विद्वान योगी समेतका विचार चिन्तक महापुरुषहरू जसको आराधना सदा सर्वदा लागिरहेको हुन्छन्, उनै आज वरको रूपमा हिमालय पर्वतको राजप्रसादमा पदार्पण गर्नुहुने भएकाले महेश्वरको मान मर्यादा स्वागत सम्मानमा अलिकति पनि
त्रुटि हुन नपाओस् भनेर अत्यन्त सावधान रहने व्यवस्था मिलाइयो र विवाहको दिन कन्याको सिंगार पट्टार गर्न सबेरै स्वर्गका देवीहरू पार्वतीको कक्षमा सुसज्जित भएर आएकाहरूमा कति हाँसिरहेछन्, कति ठट्टा गर्दैछन्, कति स्नान कक्षमा पार्वतीलाई स्नान गराउने व्यवस्था मिलाउँदैछन्, कति पार्वतीका लगाउने पोसाकहरूको छानबिनमा लागे, कति आभूषणहरूको जोडी मिलाएर ठिक्क पार्न लागे र पार्वतीलाई कुन सुहाउँछ कुन सुहाउँदैन, उनलाई मन पर्छ वा मन पर्दैन यसको छलफल गर्नतर्फ लागे। कति चाहिँ टिका टाला माहुर केश काइयो चुल्ठो जुरो बुकुवा कुन्तल अलका बिन्दी लाली आदिको किसिम जाँच्न र छान्न लागे। कति सुन्दरीहरू बास्न आउने तेल अत्तर बाला चुरा बाजु बन्दी छल्ला पैरी कल्ली औँठी सिक्री कण्ठहार मङ्गलसूत्र काञ्जी कटिसूत्र नुपुर चूडामणि मुकुट कुन्तल ग्रैवेयक लम्बन लम्बिका उरु सूत्रिका सतलतिकहार कर्णपुर गच्छ गुच्छार्थ गोस्तन एकाबली नक्षत्रमाला किङ्किणी तुलाकोटी आदि गहनाले सज्जित पार्ने काममा अनेक सुन्दरीहरू खटिए। कति सखीहरू बुकुवा अष्ट सुगन्धित यक्ष कदर्म कुमकुम बेसा केसर चन्दन गुरोचन आदिद्वारा लेपन सुलुस अनुलोपन तिलक चित्रक आदि गराउने तथा केश प्रसादन धूप शोषण मार्जन सुगन्धीकरणहरूमा परिहार्य वर्मकथा र छेपन आक्षालन समेत गर्न थाले। उता समस्त ऋतुहरू आफ्ना ऋतुका कालका फलफुलहरू तत्काल उपस्थित गर्न थाले। वायु र वर्षाले हिमालय पर्वतको राजा प्रसाद झार बढार र लिपोत गर्न थाले। स्वयं विष्णु प्रिया लक्ष्मी आएर त्यस राजभवनको साथ सज्जामा संलग्न भइन्। कान्ति र सिद्धि तभन्दा मके कम्बन्दै भित्र पसे। चिन्तामणि आदि रत्नहरू कल्पवृक्षहरू औषधि दिव्य औषधि धातु रस सिन्धु नद नदी सागर र सिन्धु सबैले हिमालय पर्वतको समान र महिमा वृद्धिमा कुनै प्रकारको न्यूनता आउन नदी सारा काम गरिदिए। स्थावर जङ्गम सहितका चराचर सबैले आफ्नो वैभव प्रदर्शन गर्दा भए। हिमालय पर्वतको आज्ञा अनुसार मेरी प्रिय पुत्रीको शुभ विवाहमा जन्तीहरूको माङ्गलिक यात्रा गरी स्वयं श्री महादेवले पाउकष्ट गर्नुभई कन्या दान ग्रहण गर्नुहुन पाल्नुहुने निवेदन पत्र लेखिएको फलफुल पान मसला र मिष्टान्न सहितको सगुण द्रव्य सहित लिएर मङ्गलवादका साथ ब्राह्मणहरू जाँदा भए। उता बरपट्टि गन्धमादन पर्वतमा श्री विश्वेश्वर सामुन्नेको मैदान प्राङ्गणमा देवर्षि महर्षि राजर्षि ब्रह्मर्षिहरूको भेटघाट कुशल समाचारको आदान प्रदान चलिरहेको थियो। शङ्कर भगवानको निर्देशन अनुसार सप्तऋषिहरूको हेर विचारमा सम्पूर्ण काम कार्यवाही मिलाइएको थियो। सबैजना दिव्यालङ्कार पहिरी अधिदैविक रूप धारण गरेर निर्मल स्वच्छ बानकीका भई सेवामा उपस्थित थिए। भगवान शिवको जटा जुट कसेर टिनिक्कसित चिटिक्क पारेर त्यसमा नेत्र फिराई हेरेर भाव भक्तिपूर्वक चन्द्राखण्डलाई उज्जवल हुने गरेर ब्रह्माजी स्वयं बाँधिदिनुभयो। शिरमा साना ठुला अनेक खप्परहरूको माला चामुण्डा देवीले महादेवलाई बाँधेर हाँस्दै भन्नुभयो, हे भगवान, विवाह सफल होस् र छिट्टै छोरा पाउनुहोस्। यस्तो पुत्र जन्मियोस् जसले समस्त दैत्य दानव र असुर वंशको निर्मूल पारेर त्यहाँ बगेका रगतले प्रत्येक गणसहित मलाई पूर्ण रूपेण तृप्त पार्न सकुन्। विष्णु भगवानले स्वयं अमूल्य रत्नहरू जडिनाले सूर्य झैँ झलमल्ल प्रकाश दिने मुकुट शिवको शिरमा पहिर्याएर अनेक मणि र अग्निको ज्वाला झैँ झल्कने नागहरूको उत्तम हार कुण्डल यज्ञोपवीत
यज्ञोपवीत कन्दनी केयुर र कङ्कर्ण आदि तयार गराएर पहिराइदिनुभयो। वायुले धवला गिरी झैँ अग्लो र सेतो वज्र झैँ तिखो सिङ भएको अजङ्गको साँडे जसमा महादेवलाई बसालेर अन्त लैजानु छ, त्यस साँडेलाई सिँगारेर शिवका 3 नेत्र सूर्य चन्द्र र अग्निहरूले उज्जवल पारिदिए। श्वेत चाँदीको राम्रो बट्टामा राखिएको स्वच्छ भस्म विभूति लिएर स्वयं आफैले विशाल ललाटमा लगाउनुभयो। नर कङ्कालको माला पनि स्वयं पहिरनुभयो। शिवको त्यस नगरको तोरणद्वारमा आफ्ना समस्त दल बल समेत यमराज द्वारपालको रूपमा उपस्थित हुनुभयो। धनपति कुबेरले ल्याएका अनेक किसिमका रत्नहरूको बहुबाला बाहेक दुवै बाहुलीमा शेष नाग र नागपत्नीको बाला पहिरेर दुवै कानमा बासुकी र तक्षक नागको कुण्डल पहिरिनुभयो। वरुण देवले ल्याएका कमल पुष्पका माला सहित अनेक पुष्पका गुच्छाहरू पनि सबैले मिलेर वररूप शिवलाई पहिर्याए। प्रथम गणसहित अनेक गणहरूका प्रमुख प्रधानहरू पनि सबै एकत्र भएर वीरकसित निवेदन गरे। अब भगवान शङ्करको श्रृङ्गार र पोसाक आदिको काम समाप्त भयो होला। मुहार नजर गराउन 7 समुद्रहरू दर्पण ऐनाको रूप धारण गरेर आइपुगेका छन्। यो खबर शिवजीलाई सुनाउनु पर्यो। अनि वीरकले सबै दर्पण रूपी समुद्रहरूलाई भित्र डाकेर लगे। अनि विश्वेश्वरले आफ्नो मुहार नजर भयो। ठिक त्यसै मौकामा विष्णु भगवानले भूमिमा घुँडा टेकी दुवै हात जोडेर आदरपूर्वक शिवजीसँग बिन्ती गर्नुभयो। हे शङ्कर भगवान, हजुर यो कल्याणकारी अद्भुत रूपमा अत्यन्त शोभायमान हुनुभएको छ। अब समय अनुकूल छ भन्ने जानेर मातृका गणहरूद्वारा रतिलाई त्यही नै ल्याउने विष्णुले सङ्केत दिनुभयो र रति उपस्थित भइन्। अनि सबै मातृकाहरूले बिन्ती चढाए, हे भगवान, यिनका स्वामी कामदेव भस्म भइसकेका हुनाले हजुरको यो कौतुक स्वरूपको दर्शन गर्न आएकी छन्। जो हुकुम विश्वम्भर शिवको यो मङ्गल यात्राको मौकामा रतिको कुरा के सुन्ने वा बुझ्ने। केवल बायाँ बाहुलीले सङ्केत गरेर अन्त्य हटाउने आज्ञा गर्नुभयो। अब जन्तीको प्रस्थान गर्ने बेला भयो। सप्तऋषिहरूले जन्ती हिँडाउने कार्यक्रम मिलाएर महादेवलाई सो कुरा सुनाए। उता हिमालय पर्वतमा कन्यातर्फ त्रैलोक्याधिपति शिव जस्ता वर भएपछि उनका जन्ती पनि उहाँ जस्तै अत्यन्त उत्तम श्रेणीका हुनन् भन्ने कुरा विचार गरेर त्यसै अनुसार स्वागत सत्कारको प्रबन्ध, सम्मानको व्यवस्था, निवासको प्रबन्ध, स्नान शौचादि व्यवस्था, शय्या आसनहरूको इन्तजाम, खानपानको प्रबन्ध, सेवा चाकरी गर्न व्यवस्था र मनोविनोदका लागि नाचगानको प्रबन्ध, अनेक रमणीय दृश्यहरू हेर्ने प्रबन्ध, यस्ता समस्त आवश्यक व्यवस्था मिलाएर तयार पारियो। खाद्य सामग्रीमा दाल चामल पिठो नुन मसला फलफुल मेवा सागपात मिष्टान्न शक्कर चिनी र मिश्री आदिको पर्वत जस्तै थुप्रो लगाइए। दुध दही घिउ महका साना ठुला अनेक तलाउ नै तयार गराए। लुगा फाटो सुन चाँदी भाँडा बर्तन हिरा पन्ना मुगा मोती मरकत मणिक आदि रत्नहरूका ठुला ठुला थुप्रा लगाए। विवाह वेदी कौतुकका घर आदिमा हरिया बाँसका अग्ला अग्ला लिङ्गा केराका थाम पञ्चपल्लव फुलमाला फुलपा गुच्छा लावा धानजौँ आदिले कलश सिँगार्ने काम पनि पुरा गरियो। रत्नहरूका र तेजिलो जडीबुटीहरूका अनेक प्रकारका बत्ती आदिका पंक्ति लागे, अर्थात् पुरा प्रबन्ध मिलाइयो। कुनै वस्तुको न्यूनता वा कमी थिएन। उता गन्धमादन पर्वतमा व्यवस्थापक हुनुभएका सप्तऋषिहरूले विवाह सम्पन्न गर्ने शुभ लग्न धर्मशास्त्र र ज्योतिष शास्त्र सहितका प्रत्येक आधारमा हेरी धुलौटोमा कोरी उत्तम मुहुर्त निकालेर लग्न पत्रिका तयार पारे। त्यसै अनुसार विवाह गर्ने शुभ मुहुर्त तिथि यस प्रकार अंकित गरिएको थियो। मार्ग शुद्धि 15 सोमबार लग्नका स्वामी आफ्नो स्थानमा रहेर बुध एवं चन्द्रमा पूर्ण रूपमा भएको अनि शुद्ध नक्षत्र परेको, कुनै पनि पाप ग्रहको दृष्टि नपरेको र शुभ ग्रहहरूको पूर्ण दृष्टि रहेको तथा चञ्चल सौभाग्यदाता सर्व सुखकारी उत्तम सन्तान उत्पादनकारी दाम्पत्य प्रेम अविच्छिन्न प्रदान गर्ने भाग्यवश मिल्न आएको यो उत्तम लग्नमा महामाया पार्वतीजीको भगवान शिवद्वारा
पाणी ग्रहण गर्नु भए अति उत्तम देखिन्छ भन्ने कुरा स्पष्ट उल्लेख गरिएको। साहित्य पत्रलाई साई पाटो पनि भनिन्छ। यहाँले बिर्सिनु भएको छ भने साई पाटो भन्नु र साहित्य पत्र भन्नु एउटै हो है। माङ्गलिक यात्रा गर्दै सुविज्ञ ब्राह्मणहरू र ज्योतिषीगण समेत साथमा गई गिरिराज हिमालयको भव्य प्रसादमा पुर्याइयो। शिवजीको विवाह वैशाख शुक्ल अक्षय तृतीयाको दिन भएको थियो भन्ने प्रमाण पनि पाइन्छ, तर ठोकुवा बन्न सकिन्न। पुण्य वाचन गरेर दही अक्षता दुबोको माला हलेदो सरसिउँ र फुलफुल समेत दर्शन गराएर माला दिई पार्वतीजीलाई कौतुकागारमा त्यो शुभ विवाहको लग्न पत्र पढेर सुनाइयो। यस खुसीको अवसरमा ब्राह्मणहरू र ज्योतिषगणहरूलाई उत्तम सुवर्ण वस्त्र रत्नहरू समर्पण गरियो। त्यो कार्य सम्पन्न गरेर ज्योतिषीहरू र ब्राह्मण वर्ग शिवको निवास स्थान गन्धमादन पर्वततर्फ फर्किए। उहाँ पुगेर श्री शिवजीलाई हिमालयको भव्य राजभवनको साजसज्जा र सौन्दर्य आदिको वर्णन गरेर सुनाए। त्यसपछि सप्तऋषिहरूले विरक्जीलाई विस्तारपूर्वक बताउनुभयो। हे विरक्जी, विवाहादि मङ्गल यात्रामा जन्ती हिँड्दा ऐना समेतका मङ्गल सूचक वस्तुहरू र विद्वान ब्राह्मणहरूलाई सबैभन्दा पहिलो पंक्तिमा हिँडाउनु पर्दछ। यो कुरा पनि ख्याल गरिबक्सेर हजुरहरूले यदि विवाह आदि भन्नाले विवाह लगायतका जति पनि हाम्रा माङ्गलिक कार्यहरू छन्, माङ्गलिक यात्राहरू छन्, जस्तै माङ्गलिक कार्य गर्न हामी हिँड्छौँ त्यसलाई यात्रा भनिन्छ। ती यात्राहरूमा अथवा जन्ती हिँडाउँदा ऐना समेतका मङ्गल सूचक राम्रो सूचना दिने वस्तुहरू र विद्वान ब्राह्मणहरूलाई सबभन्दा पहिलो पंक्तिमा हिँडाउनु पर्दछ। माङ्गलिक वस्तुहरू शास्त्रमा 8 थरीका कहिएका छन्। ती 8 थरीका माङ्गलिक वस्तुहरू त के हुन् भनेर यहाँहरूले पनि जान्नुभयो भने भोलि काम लाग्न सक्छ। ती 8 प्रकारका माङ्गलिक वस्तुहरू ऐना, कलश, कन्या, फलफुल दुबो धानको लाभाले भरिएको थाल, रातो अक्षता दही राखिएको थाल अनि झाड पानस आदि अनेक बत्तीहरूका पंक्ति, ध्वजा, पताका लिने व्यक्तिहरू, अबिर गुलालले सुसज्जित छाप्री थालीहरू बोकेका व्यक्ति अग्रपन्थीमा भएर यात्रा गर्नुपर्दछ। हेर्नुहोस् है, सबभन्दा अगाडि उनीहरू लाउनु पर्दछ। सप्तऋषिहरूको कुरा सुनेर विरकले अनेक शास्त्रीय विधान र कुलका बुढापाकाहरूको तथा परम्पराको चलन अनुसार जन्ती चलाउने नियम वा कार्यक्रम उच्च स्वरमा सुनाए। त्यसमा सबैभन्दा अघि पञ्चै बाजा, नौमती बाजा, डमरू, डिन्डिम, महु भेरी, श्रृङ्ग भेरी, नरसिंह, तुरही, कर्नाल, झ्याली, झ्याम्टा, गोमुख, पाण्डव, अनाक र हुडुक समेत अनेक प्रकारका बाजाहरू बजाउने नगरचीहरू, तिनका पछि काक भुसुण्डी झैँ विविध बादलिएका भुसुण्डीहरू अनि छागमुख, अश्वमुख, गजमुख र सिंहमुख जस्ता अनेक किन्नर गणहरू हिँडे। तिनका पछि स्वर्गका दिव्य बाजाहरू लिएका गन्धर्वगण हिँडे। तिनका पछि शङ्कर भगवानका भक्तगणहरूका आफन्त आफ्ना भिन्न भिन्न बाजा बजाउनेहरू हिँडे। तिनको लाम सकिना साथ पंखा, चामर, ऐना, आशा, गुर्जा र हवलाका मालाहरू बोक्ने हिँडे। तिनका पछाडि कलश, ठुलो झल्लरी, छाता बोक्ने अनि कल्स्यौली, मड्यौली तथा मङ्गल गीत गाउने अनेक सुन्दरी महिला वर्ग हिँडे। त्यसपछि दही ठेकी समेत भएर बोक्ने। तिनका पछि स्वस्ति वाचन मन्त्र पढ्दै वैदिक ब्राह्मणहरू हिँडे। दुबोको माला, उत्तम पुष्पका माला, गुच्छा तथा अनेक प्रकारका फलफुल सजाएर राखिएका ठुला थाल र साना थालिया बोकेका दिव्य रूपका नागरिकहरू अनि रातो अक्षता र दहीको थालहरू बोकेका अनेक सभ्य पुरुषहरू अनि नारीहरू, तिनीहरूका पछि अनेक थरीका कृत्रिम क्रीडन अर्थात् चित्त प्रसन्न पार्ने खालका रमाइला पुतली खेलौना, हाँसो उठ्ने रूपी सबै बोक्ने मानिस हिँडे। तिनका पछि अनेक थरीका नाचका ज्ञाता, ताण्डव, लास्य, हल्लिक, रास आदि स्वर्ग, मर्त्य, पातालका प्रचलित नाच जान्नेहरू हिँडे। तिनका पछि भगवान शिवका गणहरूका विशेष वाद्ययन्त्र र नाचहरू हिँडे। तिनका पछि हाहु गर्दै हाहु आदि गन्धर्वगण तथा उर्वशी, मेनका, रम्बा, तिलोत्तमा आदि अप्सराहरूका
मनमोहक नाच गाना बजानाको लाम लाग्यो। तिनका पछि पछि रत्नहरूका झाड पानस तथा अनेक दिव्य औषधिहरूका बत्ती बोकेका व्यक्तिहरू लाम लागे। बिजुलीका अनेक थरीका अतासबाजीहरूको रमझम रमिता हेर्न लायक देखिन्थ्यो। तिनका पछाडि सम्पूर्ण दिक्पाल सहितका देवताहरूका सशस्त्र सैनिक र ती सेनाहरू सैनिक सामग्रीहरू बोक्ने घोडा खच्चर ऊँट टट्टुहरूको ताती लाग्यो। तिनका पछाडि दुलहीका गहना वस्त्र सिंगार पटारका मन्जुसा बाकस करण्ड पिटक पेटी पेटारा बट्टा सन्दुक आदि बोक्ने गढहरूको लाम लाग्यो। अनि पोसाक र गहना आदि पहिराइदिने अनेक विज्ञ व्यक्तिहरू र महिलाहरूको पंक्ति अघि बढ्यो। बाजा बजाउन सिपालु व्यक्तिहरूको लाम लाग्यो। तिनका पछाडि नाना प्रकारले सिंगारिएका श्यामकर्ण आदि घोडाहरू तथा शताङ्क रथ, पुष्परथ, विजय रथ, शिविका भनेको पाल्की, डोली र म्यानाहरूको लाम लाग्यो। त्यसपछि अनेक विशिष्ट अतिथि र अनेक पूर्ण विश्वपात्र सेवकहरू, विश्वास पात्र सेवकहरू एवं पार्श्वरक्षक अङ्गरक्षकहरू हिँडे। तिनका पछाडि लावा, अबिर, चन्दन, अक्षता, मन्दार पुष्प, बुकी फुल, सुन बुकी, अब्रकहरूको अनेक किसिमका सुसज्जित किस्तीहरू बोकेका बाटोमा छर्दै अघि अघि हिँड्ने दिव्य नर नारीहरूको पंक्ति हिँड्यो। तिनका पछाडि ब्रह्मा, विष्णु, इन्द्र, वरुण, कुबेर आदि देवताहरू तथा घोडा चढेका नवयुवकहरू र सैनिकहरू लाम लागे। त्यसपछि हाँसो ठट्टा गर्ने मनमोजीगण र तिनीहरूको नाचगान गर्ने व्यक्तिहरू हिँडे। तिनका पछि आवश्यक खानपानका सामग्री बोक्ने र लिपिकार, लेखाकार एवं अन्य कर्मचारीहरू, आफ्ना विशेष सहयोगी वर्ग र चाहिने जति समस्त उपकरणहरूले युक्त भएका धन्वन्तरी, अश्विनी, कुमार आदि चिकित्सकहरूको लाम हिँड्यो। तिनका पछाडिपट्टि शुल्बशास्त्रका ज्ञाता वा विशेषज्ञहरू जसद्वारा यात्रामा आइपरेका बाटोघाटो साँगो पुल आदिमा तर्ने समस्याहरूको समाधान हुन सक्दथ्यो, तिनीहरूको पंक्ति हिँड्न लाग्यो। त्यस्तै पान बेच्ने तमोली, कपाल खौरने नाउ, लुगा धुने धोबी, सुनार, लोहार र कर्मी सिकर्मी आदि विभिन्न वर्गका व्यक्तिहरू पनि लाम लागेर हिँड्न लागे। यस किसिमले अन्य आवश्यक पर्ने समस्त सामग्री सहित पूर्व कार्यक्रम अनुसार जन्ती हिँडाउने क्रम प्रारम्भ गरियो र वाद्यको मङ्गल ध्वनिका साथ विश्वम्भर महादेवको वर रूपमा प्रस्थान गर्ने बेलाको माङ्गलिक सम्मान र अभिवादन गरियो। अनि स्वयं शिवजीले त्रिपुरारी शिवबाट त्यस अभिवादनको उत्तर प्रत्यभिवादन पनि बक्सियो। कसैले सल्युट गर्छ भने जान्ने मान्छेले उसलाई सल्युट फर्काउँछ क्या। हाम्रो नेपालतिर त त्यस्तो सायदै हुन्छ। र यदि मानौँ कुनै सैनिकले, कुनै सिपाहीले, कुनै सेक्युरिटीले सल्युट ठोक्यो बसलाई भने बस चाहिँ सके मन्टो बटारेर हिँड्नु होला, नभए चाहिँ उसलाई चाहिँ यसो गरेर सल्युट फर्काउने चलन छैन। यो प्राय गरेर कस्तो हुन्छ भने यो विधि विधानमा पनि यस्तो लेखिएको छ र सैनिकहरूमा पनि यो नियम लागू हुन्छ। कसैले पनि सल्युट ठोक्छ भने ठ्याक्क आफूभन्दा ठुलो मान्छेले पनि टक्क सल्युट फर्काउनुहुन्छ। यो देखिरहेको र भइरहेको कुरा हो। यो सबैले लागू गर्न पनि आवश्यक जस्तो लाग्छ मलाई। मुकुटमा चन्द्रमा, गलामा सर्पको गहना लगाउने शिवले वर रूपमा सुसज्जित भई हिमालय समान अग्लो साँडेलाई बिस्तारै हिँड्ने सङ्केत दिनुभयो। वज्रले हानेर पर्वतहरूलाई थरथर पारे झैँ गर्दै बाक्लो घुइँचो भिडलाई बाङ्गा आँखाले हेर्दै बाटो सोझ्याइएको साँडे समेतको भिडबाट अगाडि जाँदै विष्णु भगवानले स्थान स्थानमा धुलो सफा पार्दै स्याहाल मनी पुग्दै कतै नअडिकन बिस्तार बिस्तार हिँड्नुहोस्, व्यर्थको ठेलाठेल नगर्नुहोस् भन्दै जन्तीहरूलाई नियन्त्रणमा राख्दै अगाडि हिँडाउनु भयो। त्यही बीचमा भगवान आशुतोष शिवको आज्ञा सिरोपर गरी वीरक चर्को स्वरमा भन्न लागे, हे विमानचारी देवगण हो, तपाईहरू बढी बेगले अघि अघि नपाल्नुहोस्। यही पर्वतको नगिचमा रम्नुहोस्। सबै समुद्रहरू दानवहरूको सङ्ग्रामले गर्दा हिलो हुनुभएको छ। अब स्फटिक जस्तो स्वच्छ भएर पहिले झैँ जम्नुहोस्। गणनायकहरू बढी छटपटाएर नहिँड्नुहोस्। देव प्रमुखहरूको पनि खुट्टाको गति अथवा चाल मिलाएर हिँड्नुहोस्।
ए श्रृङ्गी भिरिङ्गी ऋटीश्वर हो, केवल आफूतिर मात्र नहेरेर महादेवको गाथातर्फ पनि दृष्टि फिराउँदै गर्नुहोस्। हे महाराज यमा, तपाईँ आफ्ना गणहरूको सञ्चालन राम्ररी गर्नुहोस् र शस्त्रास्त्र पनि उचित रीतिले बेर्नुहोस्। वर रूप शिवका साथमा हिँडिरहेका मातृकाहरू घुइँचोमा परेर छलिनुहोला। सावधान नवयुवक हो, रथ अश्वहरू धेरै बढी नहिँडाउनुहोस्। आफ्ना सेवक अनुचर समेतका सम्पूर्ण देवताहरू वाहन छाडी शिवका साथ पैदल नै महादेवका पृथ्वीका लागि हिँड्नु भएको छ। यो उत्तम कुरा हो। आफ्ना वाहनमा चढ्नुभएका सम्पूर्ण देवताहरू पनि ध्वजा चामर फरफर पार्दै पंक्ति मिलाएर एकनासी चालमा हिँड्नु भए उत्तम हुनेछ। गन्धर्व, किन्नर, यक्ष, नाग सबैले आफ्नो तोकिएको लयमा मिलाएर रागिनी किन नगन्काउनु भएको। जन्तीका गहनाहरूको र वस्त्रहरूको एवं घोडा, हात्ती सहितका घण्टा, घुँघुरा आदिको तुमुल ध्वनिलाई उत्तम सङ्गीतमा गान बजानले किन थिच्न वा निहुराउन नसकेको होला। विषाद ऋषभ, गन्धार, षडज मध्यम, धैवत र पञ्चम सहितका 7 स्वरका आरोह अवरोह, गमक, मूर्छना, स्वभाव र द्रुत विलम्बित मध्यलयहरूको ताल समेत मिलाएर नाचको रमझम किन राम्ररी भइरहेको छैन। नारद, तुम्बुरु आदि ऋषिहरूका वीणा एकताराहरूको झङ्कार किन झम्किरहेको छैन। वीरको यस्तो निर्देशन सुनेर सबै चङ्ख भई धमाधम आफ्ना बलबुद्धि र शक्तिले गाउने बजाउने नाच्ने तथा जन्तीलाई उचित कायदाले अगाडि बढाउने आदि काममा लागि परे। अर्थात् चनाखा हुन गए यताउति हेर्न छोडेर निर्दिष्ट नियमहरूको पालन गर्दै आफ्नो काममा संलग्न भए। अनि सारा जन्ती आनन्दमा मग्न छन् र हर्षमा विभोर आनन्दित र चित्र लिखित चाहिँ पार्दै चराचर समेतको दिशा विदिशाका समुद्रमा समेत ज्वारभाटाका उताल तरङ्गहरूमा छचल्काउँदै आकाशमा मेघहरू गम्भीर ध्वनि घन्काउँदै डाँडा काँडा चुली चुचुरा थुम्का थाम्का सबै मिच्दै कुल्चँदै अगाडि बढिरहेका श्री महादेवको जन्तीको धारो लम्बाई गन्धमादन पर्वतदेखि हिमालयसम्मको एक पर्वतीय प्रदेश ढाकेर घुइँचो ठेलमठेल छ। कतै कुनै पनि स्थान रित्तो देखिन्न। उता पर्वतराज हिमालयको त्यो विशाल प्रसाद र बाहिरतिर कतै तोरणद्वारहरू सुसज्जित छन्। कहीँ राम्रा मरकत मणिका हरिया घरहरूमा ठुलो चोक र पटाङ्गिनी भएको कतै स्वच्छ वैदुर्यमणि छापिएको भूमि छर्लङ्ग देखिने भएको कतै स्वयं मेघ नै हिमालयको वरिपरि पहाडमा निहुरिएर झरे जस्तै रमणीय जलका छराहरू छङ गर्दै बगिरहेका अनि हजारौं ध्वजा पताकाहरू फरफराएर त्यहाँको सौन्दर्यलाई दोब्बर बढाइरहेका स्वर्गीय पारिजात आदि पुष्पका गुच्छाहरू झरेर सुन्दर भएको स्वच्छ चौतारा देखिने सेता, राता, काला, पहेँला अनेक थरीका धातुहरूका विभिन्न रङले रमणीय देखिने शोभाले परिपूर्ण स्वच्छ र फराकिला मार्गहरू र गोपुरहरू भएको अनि अनुपम स्वरमा गर्जिएका मेघहरूको गर्जन प्रतिध्वनि चारैतिर गन्किरहेको फेरि बास्ना आउने फुल फुलेका बगैँचाको सुगन्धले स्वर्गको नन्दन काननलाई पनि परै बस भन्ला झैँ देखिने पर्वतराज हिमालयको महानगरीमा सम्पूर्ण देवताहरूले स्तुति प्रार्थना गरिएका भगवान शङ्कर जन्ती लिएर उपस्थित हुनुभयो। त्यो जन्तीको भिडको घुइँचो भिडले ठेलाठेल भएको त्यो हिमालयको विशाल प्रसाद स्वयं आकुल थियो। त्यसमा झन् जन्तीको दर्शन गर्ने नरनारीहरूको भिडले गर्दा झन् बढ्ता घुइँचो बढ्दै गएको हुनाले सबैतिर आकुल व्याकुल भए झैँ देखिन गयो। विश्वम्भर शिवको जन्ती कस्तो होला र स्वयं महादेव कस्ता देखिरहेका होलान्।
देखिरहेका छन् भन्ने र हेर्ने उत्कण्ठा वा उत्सुकताले हडबडाएका नरनारीहरूको विशेष हुलाहुलले भरिएको बाटोमा दगुर्ने प्रजागणको घुइँचोले गर्दा हिँड्न पनि नसकिने स्थिति भएको, त्यसमाथि हात्ती घोडा र रथहरूको आफ्नो ठेगानमा पुग्ने हडबडीको यातायातले झन् अप्ठ्यारो भएको अप्ठ्यारो भएको अनि ठुला ठुला महल र भवनहरूको अट्टालिका र आँखी झ्यालहरूमा भरिभराउ भएका देवलोकका सुन्दरीहरूका नील कमल जस्ता नयनका श्रेणीहरूले परिपूर्ण भएको त्यो हिमालयको नगरमा जति घुइँचो बढ्दै गएको थियो त्यति नै विचित्रताले पनि पूर्ण भएको स्पष्ट देखिन्थ्यो। जस्तै कुनै सुन्दरीले अलि छेउमा उभिएर जन्तीको दर्शन गर्ने इच्छा गरे पनि आफ्ना अङ्गका स्वच्छ र उज्जवल वस्त्र आभूषणहरूका प्रकाशले झन् स्पष्टसित सबैका सामुन्ने हुन्थे अथवा सबैको सामुन्ने देखिन्थे। तिनमा कुनै सुन्दरी अपूर्ण श्रृङ्गार गरी आफ्ना मित्रहरू समेत छाडेर दगुर्दै आई श्री महादेवको दर्शन पाएर आफूलाई कृतकृत्य सम्झी दङ्ग पर्दथे। अर्की कुनै सुन्दरी आफ्नी घनिष्ठ सङ्गिनीसित बिस्तारै कानमा मुख जोडेर भन्दछे, तिमी डराएर आफ्नो मान भङ्ग गर्ने काम छैन, मानिनी भनेर दर्ही भएर बस। यी दुलहा बनेका विश्वम्भर शिवले कामदेवलाई खरानी तुल्याएर पनि आफै फेरि मनमा भोकको कामना राखेर विहार गर्ने अभिलाषा लिएर विवाह गर्न आएका छन्। मामालाई भन, देख्यौ जन्ती हेर्ने होडबाजीले दगुर्दा लडेकी अर्की सुन्दरी भन्दछे, अर्काको स्वामी आएको देखेर आफ्नो विरह व्यथा चर्किएर लडेकी चञ्चल चित्त भएकी सुन्दरी कामदेवमा विजय गरेर पनि फेरि कामकै लोभले हार खाएर विवाह गर्न आफ्ना महादेवसित आफ्ना कुरामा हार मानेर को लड्यो भन्न जान्दछौ कि अर्की कुनै देवाङ्गमा आफू पर्दा बाहिर परेर स्पष्ट देख्न नपाए पनि कुनै युक्तिले यिनै महादेव हुन् भन्ने कुरा थाहा पाए अर्कीले भने, यिनीहरू इन्द्रादि देवता हुन् जो आफ्नो चाकरी वा सेवाको फल छिट्टै प्राप्त होस् भनी श्री शिवजीलाई बारम्बार प्रणाम गरेर निहुरेको देखिँदैछन्। अर्की देवाङ्गना भन्दछे, यी महादेव नै हुन् त होइनन् क्यारे, ती सामुन्नेका पसिनाले नुहाए जस्तै श्री महादेव हुन्। अर्की भन्दछे, हेर ती महादेवताहरूका राजा इन्द्र घुइँचोले रोकिएको बाटो सफा पारेर आउँदा दगुरिरहेका छन्। अर्की कुनै सुरसुन्दरी आफ्नो हातमा लिएको उत्तम श्रृङ्गारको राम्रो बट्टाको बिर्कोलाई फनफनी चक्र जस्तै घुमाउँदै आफ्नी सखीको कानमा मुख जोड्दै भन्दछे, यी अग्लो जुरो भएका र मृग चर्म भिरेका सृष्टिकर्ता ब्रह्माजी नै हुन् कि। यस प्रकार देवलोकका सुन्दरीहरूको समूहमा अनुराग सहितका अनेक थरीका आफ्ना मनका भावनाहरू व्यक्त भइरहेका थिए। भगवान शिवलाई यस प्रकार देवलोकका सुन्दरीहरूको समूहमा राग अनुराग सहितका अनेक थरीका आफ्ना मनका भावहरू व्यक्त भइरहेका थिए। भगवान शिवलाई पति रूपमा प्राप्त गर्नु हिमालय कन्या पार्वतीको जन्मको र उनका पति अटल विश्वासको सफलता हो भन्ने कुरामा त्यहाँ उपस्थित समस्त सुरललनाहरूको एकमत थियो भन्न सकिन्छ। इति श्री स्कंद पुराणे केदार खंडे कुमार अगस्त संवादे माघ महात्म्ये श्री स्वस्तानी परमेश्वरीय व्रत कथायां शिव विवाह वर्णनम नामो 12 अध्याय। हरये नमः। अब कथा पछाडि हामी सधैँ झै मङ्गलाचरण वाचन गर्छौं, त्यसपछि श्री स्वस्तानी माताको जय जयकार गर्छौं र अन्त्यमा एउटा भजन श्रवण गरेर हामी आजको लागि बिदा हुनेछौं। अब तपाईहरू सम्पूर्ण दर्शक श्रोताहरूले हातमा फूल यहाँ फूल छैन भने हात जोडी उनै श्री स्वस्तानी परमेश्वरीलाई सम्झी एकचित्त भई एकाग्र भई मनमा श्री स्वस्तानीलाई सम्झेर प्रार्थना गर्नुहोला। उपनयतु मङ्गलम व सकन जगन मङ्गलालय श्रीमन्दिनाकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षन पर्जन्य पृथ्वी सस्यशालिनी देशस्यं शोभरोहितो ब्राह्मणा सन्तु निर्भया आपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसंग
या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा प्रदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मन् पातु सरस्वती भगवती निशेषजाड्यापः। मङ्गलाचरण सकिसकेको छ। अब हामीले कायेन वाचा गर्छौँ। कायेन वाचा मनसिन्धर्वा बुद्धत्मना वास्नु श्रुते स्वभावत् करोमि यद्यत् सकल परस्मै नारायणायति समर्पयेत्। शिशुस्थानी माताको जय, सम्पूर्ण भक्तजनहरूको जय, सम्पूर्ण नदी नालाहरूको जय। जय भन्नुहोस्, जय भन्नुहोस्, भगवानलाई जय भन्नुपर्छ। सम्पूर्ण तीर्थव्रतहरूको जय, मुक्तिनाथ धामको जय, बोलबम धामको जय, श्री सिद्ध बाबा धामको जय, पाथीभारा माताको जय, बङ्गलामुखी माताको जय, श्री पशुपतिनाथको जय, काली गण्डकीको जय, बुढी गण्डकीको, सप्त गण्डकीहरूको, समस्त देवगणहरूको, समस्त हाम्रा पितृगणहरूको, सम्पूर्ण तीर्थव्रतहरूको जय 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 जय। अब हामीले जय जयकार पनि गरिसकेका छौँ र अब अन्तिममा जोडिने जमरको कसैले पनि गर्नुभएको छैन। अघि बिचमा एकजना दर्शक आउनुभएको थियो, जोडिन खोज्नु भएको थियो, तर उहाँ पनि गइसक्नु भएछ। अब यहाँहरूका प्रतिक्रियाहरू पढ्छु म। यहाँले पठाउनु भएका प्रतिक्रियाहरूलाई म वाचन गरी सुनाउँछु। त्यस पछाडि म यहाँहरूलाई एउटा सानो भजन राखेर आजको लागि बिदा हुनुपर्छ। हामी हरेक दिन यसै